प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको संकल्प यात्रा आज कोशी प्रदेश प्रवेश गरेसँगै कोशी प्रदेशको सुरक्षा व्यवस्था कडा पारियो। पहिचान पक्षधरले आजदेखि पूर्वी क्षेत्रमा बन्द आह्वान। कोशी नामकरणको पक्षमा मतदान गर्ने प्रदेश सभाका सदस्य सहित कोशी नामकरणको विषयमा असन्तुष्टि राख्ने समूहलाई अवरोध गर्ने पहिचानवादीको चेतावनी। नेकपा एमालेको संकल्प यात्रालाई अवरोध गर्न आह्वान गरेको बन्दका क्रममा खोटाङको हलेसीबाट तीनजना पहिचानवादी पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय खोटाङद्वारा जानकारी। मंगसिर 14 गते महाकालीदेखि सुरु भएको नेकपा एमालेको मध्य पहाडी संकल्प यात्रा आज कोशी प्रदेशको उदयपुर स्थित घुर्मीबाट प्रवेश गर्दै रामगाम स्तूप क्षेत्रको पुनर्स्थापनाका लागि दूरदर्शी परियोजनाको शुभारम्भ गर्नको लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नवलपरासीमा। लुम्बिनी विकास कोषको नेतृत्वमा रामग्राम नगरपालिका थाई बिहार र द प्रोमिस ल्यान्ड नामक संस्थाको आयोजना रामग्राम स्तूप क्षेत्रको पुनर्स्थापना संरक्षण र विकासका लागि दूरदर्शी परियोजनाको शुभारम्भको तयारी। वर्तमान सरकार एयरपोर्टबाट एक क्विन्टलका क्विन्टल सुन तस्करीमा लागेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। अहिले देश ओह्रालोमा चलेको स्टार्ट नभएको गाडी जस्तो भएको टिप्पणी गर्दै देशको अवस्था नराम्रो भएकाले राम्रो अवस्थामा नबदली नहुने भनाई। गगन थापा सहभागी नहुने भएपछि एक दिन पर सर्यो नेपाली काङ्ग्रेस शेखर समूहको बैठक। मंगलबार दिउँसो 1 बजे अनुपम फुड ब्यान्डमा बस्ने गरी डाक्टर कोइरालाले बैठक बोलाएको भए पनि बैठकमा महामन्त्री गगन थापा अनुपस्थित हुने भएपछि कोइरालाले बैठक एक दिनपछि सारेको शेखर समूहका नेताहरूद्वारा पुष्टि। शेखर समूहको बैठकमा विश्वप्रकाश शर्मालाई बाइपास। रुसी सेनामा गएका दाङका थप एक युवा युक्रेनी सेनाको कब्जामा रहेको पुष्टि। दाङ बिजौरीका प्रतीक पुन आफ्नो कब्जामा रहेको भन्दै युक्रेनी सेनाद्वारा भिडियो सार्वजनिक। रुसी सेनामा भर्ती भएका 8 जना नेपाली युवा युक्रेनी सेनाको नियन्त्रणमा अहिलेसम्म 3 जना नेपालीको भिडियो सार्वजनिक। एनसेलको शेयर बिक्री रोक्न माग गर्दै प्रतिनिधि सभाका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले दायर गरेको रिट निवेदन सर्वोच्च अदालतका न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासमा पेशी तोकियो। यसअघि आइतबार र सोमबार पेशी तोकिएर पनि उक्त रिट निवेदन हेर्न नभ्याइने सूचीमा परेपछि सुनवाई हुन सकेन। मध्य प्रदेशको राजधानी जनकपुरधाममा आजदेखि साताव्यापी सीताराम विवाह पञ्चमी महोत्सव सुरु। त्रेतायुगमा भगवान राम र सीताको विवाह मंगसिर शुक्ल पञ्चमीका दिन भएको सम्झनामा जनकपुरधाममा हरेक वर्ष महोत्सव मनाउने प्रचलन। महोत्सवको पहिलो दिन आज नगर दर्शन कार्यक्रम हुने। घरेलु हिंसामा परेको भन्दै पुरुष पनि प्रहरी कार्यालयमा। चालू आर्थिक वर्षको साउनदेखि हालसम्म 40 जना पुरुषले न्यायका लागि उजुरी दिएको जिल्ला प्रहरी कार्यालय बाँकेका महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र प्रमुख प्रहरी निरीक्षक महेश्वरी विष्टद्वारा जानकारी। पुरुषले दिने उजुरीको तुलनामा महिलाको संख्या अत्याधिक। तोलामा 700 रुपियाँले घट्यो सुनको मूल्य। छापावाला सुनको मूल्य प्रति तोला 1,16,300 रुपियाँ र तेजावी सुनको मूल्य तोलामा 1,15,750 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन जाति व्यवसाय महासंघद्वारा जानकारी। चाँदीको मूल्य भने स्थिर। इन्डियन प्रिमियर लिग आइपिएल 2024 को अक्सनमा नेपालबाट कुनै पनि खेलाडी समावेश भएनन्। बिसिसिआईले अक्सनका लागि सार्वजनिक गरेको 333 खेलाडीको सूचीमा नेपाली क्रिकेटरको नाम समावेश भएर यसपटक एसोसिएट राष्ट्रबाट जम्मा 2 खेलाडी मात्र बिसिसिआई अक्सन सूचीमा पर्दा नेपाली खेलाडीको आइपिएल खेल्ने सपना सपनामै सीमित। र एसिसी अन्डर 19 एसिया कपको समूह चरणको अन्तिम खेलमा भारत विरुद्ध नेपालले पहिलो ब्याटिङ गर्दै दुबईको आइसिसी एकाडेमी ओभल 2 मैदानमा भारतले टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय गरेपछि ब्याटिङमा उत्रिएको नेपालको खराब सुरुवात। आफ्नो पहिलो खेलमा पाकिस्तानसँग 7 विकेट र दोस्रो खेलमा अफगानिस्तानसँग 73 रनले पराजित भएको सेमिफाइनल सम्भावना समाप्त।